दर्शक रह नमस्कार काठमाडौँको एक निजी अस्पतालमा कार्यरत मनोचिकित्सकहरू बीच शुक्रबार एउटा राजनीतिक विषयमा छलफल भयो विषय थियो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल झाल प्रचण्डले बिहिबार दिएको आत्महत्या सम्बन्धी अभिव्यक्ति पूर्व प्रधानमन्त्री भइसकेको र देशको एउटा मुख्य प्रधा पार्टीको नेताले आत्महत्याबारे दिएको अभिव्यक्तिबारे मनोचिकित्सकहरूका तर्फबाट वक्तव्य दिने कि भन्ने विषयमा छलफल भएको थियो छलफलमा सहभागी एक डाक्टरले भनेका हुन् सामान्यतया राजनीतिक विषयमा छलफल नगर्ने डाक्टरहरू बिच प्रचण्डको व्यक्तिले समाजमा पार्ने असरको विषयमा छलफल भएको हो देशको एक जिम्मेवार नेताबाट आउने यस प्रकारको अमर्यादित अभिव्यक्तिका कारण कमजोर आत्मबल भएका व्यक्तिलाई आत्महत्या गर्न प्रोत्साहन मिल्छ भनेर हामीले चिन्ता व्यक्त गर्छौँ ती डाक्टरले भने आत्महत्याको विषयमा प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर बिहिवादेखि नै सामाजिक सञ्जाल रङ्गिएका छन् प्रचण्डका आलोचक एमाले केन्द्रीय सदस्य सूर्य थापाले युवाहरूलाई आत्महत्या गर्न सार्वजनिक रूपमा नै दुरुत्साहन गरेको आरोप लगाएका छन् हिटलरले पनि आखिरीमा आत्महत्या नै गरेको थियो हारेको जुवाडे चरम महत्वाकांक्षी युद्धबन्दी तानासाहार रक्त पिपासुले असफलतामा रोज्ने बाटो अन्तत बाहेक अर्को हुन सक्दैन पुष्पकमल ढाले युवालाई आत्महत्या गर्न सार्वजनिक रूपमा नै दुरुत्साहन गरेको भाषण निराशा र उन्ठाको स्वाभाविक अभिव्यक्ति हो थापाले फेसबुकमा लेखेका छन् प्रचण्डले आत्महत्याको कुरा गर्दा गर्दै आफ्नो गला अवरुद्ध गरे त्यत्रो हलमा सन्नाट छायो प्रचण्डबाट क्रान्तिकारी प्रशिक्षणको अपेक्षा गरेका अखिलका राता कार्यकर्ताले निराश भएर सव हलबाट बाहिर निस्किए क्रान्तिकारीका कुरा गर्दा रगत उमाल्ने उमेरका युवा विद्यार्थी माझ आत्महत्याको कुरा गरे प्रचण्डबाट आएको निराशाजनक अभिव्यक्ति यो पहिलो पटक होइन बेला बखत प्रचण्डले यस्ता अभिव्यक्ति दिँदै आएका छन् पछिल्लो समय प्रचण्डबाट कार्यकर्तालाई निराश बनाउने अभिव्यक्ति बारम्बार आइरहेका छन् प्रचण्डले पटक पटक पार्टी विघटनको कुरा गरिरहेका छन् जसले त्यो पार्टीमा भविष्य खोजिरहेका कार्यकर्तालाई माइग्रेन्ट बनाइरहन्छ गएको भादौ तेइस गते माओवादी जनयुद्धमा मारिएका सुरेश भाग्लेको स्मृतिमा आयोजित कार्यक्रममा प्रचण्डले पार्टी विघटनको कुरा गरे पद पैसा प्रतिष्ठा गुट अराजकतालाई नै प्रशय दिने गरी एमाले जस्तो हुने हो भने हामी मार्सका चेला हौ भने त बरु यसलाई विघटन गरिदिनु इमान्दारी हुने भयो भनेर भनेका थिए केही वर्ष अघि पुत्र प्रकाश दाहालको निधन पत्नी सीता दाहालको नाजुक स्वास्थ्य स्थिति सशस्त्र द्वन्द्वकालीन मुद्दाको व्यवस्थापनमा भएको ढिलाइ तथा पार्टीको खस्कदो अवस्थाका कारण प्रचण्ड तनावमा रहेको टिका टिप्पणी हुने गरेका छन् तर बेला बखत कार्यकर्तालाई इमोसनल ब्ल्याकमेलिङका लागि पनि प्रचण्डले यस्ता अभिव्यक्ति दिने गरेको माओवादी कार्यकर्ताहरूको बुझाइ छ केही समयअघि रुकुम काठमाडौँ गणतान्त्रिक मञ्चको कार्यक्रममा माओवादी फेरि जन्मिन सक्ने अभिव्यक्ति दिएका थिए यस्तै अभिव्यक्ति प्रचण्डले केही समय पहिले पनि दिएका थिए उनले आगो माओवादीसँग खेल्ने काम गर्दा केपी ओली सत्ताच्युत हुनु परेको टिप्पणी समेत संसोमा गरेका थिए यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई विभाजन गराउने मुख्य योजनाकार माधव कुमार नेपाल भएको आरोप लगाएका छन् अध्यक्ष ओलीले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर एकताको पक्षमा उभिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताले स्वागत योग्य काम गरेको टिप्पणी समेत गरेका हुन् पार्टीको जारी विधान महाधिवेशनमा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा भनिएको छ पार्टी एकता जोगाउनका लागि प्रदर्शित अधिकतम लचकताका बावजुद हर हालतमा पार्टी विभाजन गरी छान्ने माधव नेपालको योजना स्पष्ट भएपछि पार्टीभित्रको उत्तर सङ्घर्षमा साथमा रहनुभएका अधिकांश सा कमरेडहरू त्यसलाई अस्वीकार गरेर एकताको पक्षमा उभिनु भएको छ यो स्वागतयोग्य निर्णय हो अध्यक्ष ओलीले पार्टीको एकतालाई जोगाउनका लागि माओवादी केन्द्र पृष्ठभूमि भएका रामबहादुर थापा बादल लगायतका नेताहरूले सकारात्मक योगदान पुर्याएको पनि स्पष्ट पारे उनले नेकपा एमालेलाई विभाजन गराउन र माधव नेपाललाई वैधता दिन अदालत निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको आरोप लगाउन भ्याए उनले त्यस्ता खालका गतिविधिको आफ्नो पार्टीले कानुनसम्म ढङ्गले प्रतिवाद गर्ने चेतावनी दिए अध्यक्ष ओलीले भने नेकपा एमालेलाई विभाजन गराउन र उनीहरूलाई वैधता दिन अदालत निर्वाचन आयोग र सभामुख समेत सहयोगी भूमिका रहेको छ जसलाई हामीले कानुन सम्मत प्रतिवाद गर्नेछौँ शुक्रबारदेखि ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा नेकपा एमालेको पहिलो विधान महाधिवेशन सुरु भयो पहिलो दिन सम्मेलनको उद्घाटन सत्रमा अध्यक्ष केपी शर्मा ओली राजनैतिक प्रतिवेदन महासचिव ईश्वर पोखरेल सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव एवं सङ्गठन विभागका प्रमुख विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभयो प्रस्ताव पेश गर्दै गर्दा अध्यक्ष ओलीले आफूलाई समस्या भएको बताउनुभयो कमरेडहरू मलाई अलिकति खोकीको कारणले प्रस्तुत गर्न समस्या भयो पोखरेललाई जिम्मेवारी दिनुअघि ओलीले भन्नुभयो लामो समयको कारणले म कमरेड शङ्कर पोखरेललाई मेरो तर्फबाट प्रस्ताव प्रस्तुत गर्न अनुरोध गर्दछु मेरो तर्फबाट उहाँले गर्नुहुन्छ ओलीले प्रतिवेदन बीचमै छाडेर नेता शङ्कर पोखरेललाई प्रस्तुत गर्न लगाउनुलाई राजनीतिक क्षेत्रका विज्ञले भने अर्थपूर्ण रूपले हेरेका छन् उनीहरूले यसलाई उत्तराधिकारी र नेतृत्वमा आफ्नो इच्छाको विषय समेत रहेको जोड्ने भएका छन् उनीहरू ओलीले शङ्कर पोखरेललाई उत्तराधिकारीको रूपमा हेरेको हुन सक्ने अनुमान गर्न सकिन्छ यद्यपि ओलीपछि उनका विश्वास पात्र एवं उपमहासचिव विष्णु पौडेल पनि नेतृत्वका आकाङ्क्षी हुन् महासचिव ईश्वर पोखरेलसँग भने ओलीको पहिलाको जस्तो निकटता नभएको जानकारहरू बताउँछन् ओलीले आफू पछि नेतृत्वमा विष्णु पौडेल र शङ्कर पोखरेललाई देखेको पनि विश्लेषण गरेका छन् अर्का थरीले भने यसलाई सामान्य रूपमा लिएका छन् दुई दुई पटक मृगोला प्रत्यारोपण गर्नुभएका ओलीले लामो समय उभिएर बोल्दा गाह्रो हुने र स्वास्थ्यमा समेत समस्या देखिने उनीहरूको भनाइ छ महासचिव ईश्वर पोखरेलले साङ्गठनिक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुपर्ने भएकोले पनि ओलीले शङ्कर पोखरेललाई सुनेको उनीहरू बताउँछन् नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले खुट्टा कमाएनन् उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध विद्रोह गरे मध्यमार्गी नेता नेपाल ओलीको पेलाइमा परे अन्तमा असह्य भएपछि विद्रोह गरे नेपाललाई विद्रोहका लागि सुरुमा भीम रावल घनश्याम भूषाल सुरेन्द्र पाण्डे र योगेश भट्टराई लगायतले साथ दिएका थिए उनीहरू कुनै हालतमा ओलीलाई हटाउनु पर्ने नसके विद्रोह गर्नुपर्ने भन्दै लागे नेकपा हुँदा रावल भुसाल पाण्डे र भट्टराई विरुद्ध निकै खनिएका थिए भट्टराई तत्कालीन नेकपाको ओली विरोधी समूहको प्रवक्ता नै बनाइए जब नेकपा एमाले विरुद्धि तब रावल भुसाल पाण्डे र भट्टराईको आवाज मत्थर हुँदै गयो पाण्डे मौन प्राय बसे रावल पनि मत्थर बन्न थाले भट्टराई त भित्रभित्र ओलीसँग मिलिसकेका थिए माधव नेपाललाई पार्टी फुटाउन हुन्न भन्न थाले अन्तमा माधव नेपालले कायरहरू भन्न थाले विद्रोह गरे माधव नेपालले धोका दिएको भने तर माधव नेपालको साथ छाड्नेहरू अहिले एमालेमा छन् कमजोर हुँदै गएका छन् रावल अपमानित हुन थालेका छन् उनको सुदूरपश्चिम प्रदेशको इन्चार्ज खोसिएको छ पाण्डे निरीह साबित भएका छन् भुसाल बेला बेलामा असहमति प्रकट गर्न थाल्छन् ओलीले पार्टीमा जनप्रभाव बढाएका छन् उनकै योजना अनुसार विधान अधिवेशन आजबाट सुरु हुँदैछ विधानमा उमेर हद प्रतिनिधि चयन पदाधिकारी लगायत केन्द्रीय सदस्यको संख्या र चयन प्रक्रियाबारे टुङ्गो लगाउने तयारी भएको छ यी सबै ओली शक्तिशाली बन्ने भएको हो ओलीका सामु कोही बोल्न नसक्ने अवस्था छ अवस्थाभन्दा नेता प्रधान बन्न थालेको छ एमाले यसअघि विधान महाधिवेशनको प्रतिनिधि तीन हजार हुनेसम्म भनिएकोमा पाँच हजार पुग्ने भएको छ यसलाई अर्थपूर्ण मानिएको छ एमालेमा सात प्रदेशमा सातजना उपाध्यक्षको प्रस्ताव गरिएको छ केन्द्रमै उपाध्यक्ष तोकेर प्रदेशको समेत इन्चार्ज दिने गरिएकोमा फरक तरिका अपनाउन लागि यो एमालेमा अहिले ओली इतर समूहमा रहेका उपाध्यक्षहरूलाई लक्षित गरी बनाइएको देखिन्छ उनीहरू प्रदेश स्तरमा खुम्चाइने देखिएको छ ओलीले दस बुझे सहमति हुबहु कार्यान्वयन नगर्ने स्पष्ट पारेका छन् यसबारे स्थायी कमिटी बैठकमा छलफल चलेको छ तर माओवादीबाट आएकाहरूको व्यवस्थापनलाई समेत ध्यानमा दिएर हुबहु कार्यान्वयन नगर्ने ओलीको का अडान हो यो कदमले सुदूरपश्चिममा इन्चार्ज रहेका भीम रावलको ठाउँमा लेखराज भट्ट नै कायम रहने निश्चित प्राय भएको छ बागमतीमा रामबहादुर थापा बादल कायम हुने देखिएको छ एमालेमा विगतमा माधव कुमार नेपाल पक्षमा रहेका उपाध्यक्ष त्रय भीम रावल अष्टलक्ष्मी साख्य युवराज गेवाली उपमहासचिव घनश्याम भूषाल सचिव गोकर्ण विष्ट योगेश भट्टराई र भीम आचार्य स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायत पेलाइमा परेका छन् उनीहरू ओलीलाई दस बुधे हुबहु कार्यान्वयन गर्न दबाब दिइरहेका छन् ओलीले दस बुधे हुबहु कार्यान्वयन नगरे रावल सहितका नेताहरूले कस्तो कदम चाल्ने हुन् चासको विषय बनेको छ तर उनीहरू एमाले छान्न पनि सक्दैनन् र त्यहाँ बलियो बन्न पनि सक्दैनन् यता नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कुमार पौडेलको इन्काउन्टर प्रकरणमा परिवारले दिएको जाहेरी दरखास्त दर्ता गर्न अदालतले आदेश दिएको छ सर्वोच्च अदालतका न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरि फुयालको इजलासले पौडेलकी आमा दुर्गा देवीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा दिएको जाहारी दर्ता गर्न आदेश दिएको हो कुमारकी आमा दुर्गादेवी पौडेलले आफ्ना छोरालाई गैर कानुनी रूपमा हत्या गरिएको भन्दै प्रहरी मार्फत जाहारी दर्ता प्रक्रिया अघि बढाउन खोजेकी थिइन् हुलाको मार्फत जाहेरी पत्र पाएको सर्लाहीको जिल्ला प्रहरी कार्यालयले विश्वसनीयता यकिन गर्न नसकेको भन्दै प्रक्रिया अघि बढाएको थिएन सरकारी वकिलको कार्यालयमा समेत उनले निवेदन दिएकी थिइन् तर सरकारी वकिल कार्यालयले पनि जवाफ नदिएपछि उनी अदालतको शरणमा पुगेकी थिइन् यो आदेशको सूचना प्राप्त भएको मितिले सात दिनभित्र आफू समक्ष प्राप्त भएको निवेदिकाको जाहेरी दरखास्त जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीका जिल्ला न्यायाधिवक्ताको रोहवर्मा निवेदिकाबाट शनाखत गराउने उपयुक्त व्यवस्था मिलाई निवेदिका दुर्गादेवी पौडेललाई भरपाई उपलब्ध गराई यथाशीघ्र यस अदालतलाई जानकारी गराउनु आदेशमा भनिएको छ पौडीले दिएको जाहेरीमा दस सरकारी अधिकारीमाथि अनुसन्धान गर्न भनिएको छ जाहेरीमा कुमारको हत्या भएको दावी गर्दै सर्लाहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी गोपाल भट्टराई प्रदेश नम्बर दुई प्रदेश प्रहरी प्रमुख तत्कालीन डिआइजी पाल इलाका प्रहरी कार्यालय लालबन्दीका इन्सपेक्टर किरण प्रसाद नेउपाने सही सूर्य कुमार कार्की जिल्ला अस्पताल सर्लाहीमा मलङ्गुवामा कार्यरत डाक्टर वीरेन्द्र कुमार मण्डल प्रहरी प्रधान कार्यालय नक्सालबाट खटिएका प्रहरी हवलदार सत्यनारायण मिश्र विनोद शाह गोली प्रहार गर्ने प्रहरी निरीक्षक कृष्णदेव प्रसाद शाह र बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध अनुसन्धान गर्न भनिएको छ